हेलो साथीहरू स्वागत छ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा म जीवन विका आज पनि नयाँ भिडियो लिएर आइसकेको छु आजको भिडियो चाहिँ के रहेको छ भने आफ्नो फेसबुक अकाउन्टलाई अफलाइन भएर कसरी चलाउने भनेर तपाईँले आफ्नो फेसबुक अकाउन्टलाई अनलाइनबाट चलाएर चलाए पनि तपाईँको साथीहरूले तपाईँलाई तपा अफलाइन भएको देख्न सक्नुहुन्छ तपाईँले यो बनाउन चाहनुहुन्छ भने जा भिडियोलाई एकदमै सुरुदेखि लास्टसम्म हेर्नु होला एकदम स्किप नगरेर ध्यानसँगले हेर्नु होला र भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला म चाहिँ यस्तै यस्तै भिडियो लिएर आइरहनेछु मैले चाहिँ आफ्नो मोबाइलको डाटालाई अन गरेँ यसको लागि तपाईँहरू आफ्नो फेसबुक अकाउन्टमा जानुपर्ने हुन्छ आफ्नो फेसबुक एकाउन्टमा जानुहोला आफ्नो फेसबुकलाई तपाईँले अफलाइनमा भएको तपाईँको साथीहरूले अफलाइनमा देखाएको गराउन चाहनुहुन्छ भने तपाईँले आफ्नो फेसबुक अकाउन्टमा जानुपर्ने हुन्छ यसको लागि चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने फेसबुकको लागि तपाईँ आफ्नो फेसबुकमा गएर गराउनु पर्ने हुन्छ भने म्यासेन्जरको लागि पनि म्यासेन्जरमै गएर गराउनु पर्ने हुन्छ भिडियो अलिक केही लामो होला भनेर मैले चाहिँ आज फेसबुकको लागि मात्रै बनाउँदैछु अलिक अरू केही दिनमा म तपाईँहरूलाई म्यासेन्जरको लागि पनि बनाएर ल्याउने छु आजलाई चाहिँ म फेसबुकको लागि मात्रै बनाउँदैछु यसको लागि तपाईँ सबभन्दा पहिला आफ्नो फेसबुकमा जानुहोला फेसबुकमा गइसकेपछि यहाँ देख्नुहुन्छ दाइना साइडपट्टि माथि तिनवटा धर्का गरेको लाइन यसमा जानुहोला यसमा गइसकेपछि तपाईँ अलिक तलतिर जानु होला यहाँ चाहिँ तपाईँको सेटिङ एन्ड प्राइभेसी आउँछ एउटा सेटिङ भन्ने आउँछ यो चाहिँ यो आइसकेपछि यसमा टच गर्नुपर्ने हुन्छ तपाईँले सेटिङ एन्ड अ प्राइभेसीमा यसमा टच गरिसकेपछि सेटिङको आइकन आउँछ मेरो चाहिँ अलिकति केही सेटिङ केही गडबडी भएको हुनाले अलरेडी मेरो सेटिङको आइकन आइसकेको छ म चाहिँ सेटिङमा गएँ तपाईँको पनि सेटिङ एन्ड प्राइभेसीमा गएपछि सेटिङको आइकन आउनेछ अनि सेटिङमा जानु होला सेटिङमा गइसकेपछि केही तलतिर जानु होला तपाईँ तलतिर गइसकेपछि यहाँ हेर्नुहोस् एक्टिभ स्टार्ट लेखिरहेको छ यसमा जानुपर्ने हुन्छ तपाईँहरू यसमा जानु जानुहोला यसमा गइसकेपछि हेर्नुहोस् यो चाहिँ मेरो यो यो बटन अफ छ मैले चाहिँ अनलाइनमा आफ्नो फेसबुक चलाएर चलाए पनि अनलाइनमा आएर चलाए पनि मेरो साथीहरूले अफलाइन देख्ने बनाएको छु त्यसैले चाहिँ यो बटन अफ छ यदि तपाईँले यो बटनलाई अन भएको छ भने तपाईँको तपाईँलाई तपाईँको साथीहरूले अनलाइन भएको देख्न सक्नुहुन्छ तपाईँले यो बटनलाई अफ होला अनि तपाईँको साथीहरूले तपाईँलाई अफलाइन भएको देख्न सक्नुहुन्छ यसरी नै तपाईँले आफ्नो फेसबुक अकाउन्टलाई अफलाइन भएर चलाउन सक्नुहुन्छ भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने लाइक गरिदिनु होला गर, र कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला म्यासेन्जरको लागि चाहिँ अलग हुन्छ यसले चाहिँ म्यासेन्जरमा हुँदैन म्यासेन्जरको लागि फेरि अलग गर्नुपर्छ म्यासेन्जरको लागि म केही दिनमा भिडियो बनाएर ल्याउने ल्याउनेछु आजलाई भने यति नै हस्तो धन्यवाद च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेलायकनु घन्टीलाई प्रेस गर्नुहोस् अब आउने भिडियोहरू सबै हेर्नको लागि